तिम्रो नै माया लाग्दछ साईले सम्झनी छु छिन्छिन कैलालीका स्यामुएल कैनी गीत सङ्गीतमा विशेष रुचि राख्नुहुन्छ, तर आजकल आफ्नो गिटार अरूलाई छुन दिनुहुन्न। नमस्कार, म शीतल तामाङ। मिलिजुली नेपालीमा आज कुरा गर्नेछौँ कोरोनाबाट जोगिन अपनाउने सावधानीबारे। म आफ्नो गिटार अरूलाई छुन दिन्न नि। अब यस्तो कोरोना महामारीको बेला छ, आफ्नै सामान पनि छुँदा डर लाग्ने स्थिति भएको भएर म सामान प्रयोग गर्न अगाडि चाहिँ सेनिटाइजर प्रयोग गर्छु अनि त्यसरी प्रयोग गरिराखेको हुन्छु। बाहिर कतै गिटार युज गर्न पर्यो, स्टुडियोमा जानु पर्यो भने मास्क लगाउँछु, पन्जा लगाउँछु अनि त्यसरी सुरक्षित तरिकाले चाहिँ म अगाडि बढिराखेको छु। स्यामुएल कैनीको कुरा सुनिसकेपछि अब सुनौँ तनहुँ दमौलीकी मुना गुरुङले कार्यालय जाँदा अप्नाएको सावधानीका कुरा। म कार्यालय आउनुभन्दा अगाडि चाहिँ आफ्नो हेलमेट चाहिँ पहिला ढोकाको साइडमा हाम्रो राख्ने ठाउँ छ त्यहाँ राख्छु। त्यसपछि हेलमेटलाई पनि म सेनिटाइज गर्छु। अनि हाम्रो अफिस छिर्नुभन्दा अगाडि नै चाहिँ हाम्रो टेम्परेचर नापिन्छ। टेम्परेचर नापिसकेपछि चाहिँ म अफिस छिर्छु। त्यसपछि अफिस हाम्रो स्टाफहरू आउनुभन्दा अगाडि नै एकचोटि होल अफिसको रुमहरूलाई चाहिँ सेनिटाइज गरिएको हुन्छ। त्यसपछि म अफिस आइसकेपछि फेरि आफ्नो डेस्कलाई चाहिँ एकचोटि फेरि सेनिटाइज गर्छु। म आफ्नो डेस्कलाई सेनिटाइज गरिसकेपछि आफ्नो ल्यापटपहरू चलाउँदाखेरि पनि मैले चलाउँदाखेरि पनि पहिला त्यति ध्यान दिन्थिनँ, अहिले चाहिँ अलिक सचेत भएछु। म आफ्नो त्यो किबोर्डहरूमा टाइप गर्दाखेरि पनि म अलिकति त्यो सानो सानो कुराबाट सर्न सक्ने चिज हो, त्यही भएर एकचोटि ह्यान्ड सेनिटाइज गर्छु। हात सेनिटाइज गरिसकेपछि फेरि किबोर्ड युज गर्छु, त्यसरी गर्छु। अफिसमा आएको स्टाफहरूसँग मिटिङमा बस्नु पऱ्यो भने पनि हामी चाहिँ यो दूरी चाहिँ कायम नै गर्छौँ। अनलाइनबाटै अफिसकै स्टाफहरू पनि छुट्टै छुट्टै रुमबाट अनलाइनबाट नै मिटिङ बस्छौँ, त्यसरी काम गरिरहेको छौँ। र आफूले मैले युज गर्ने पर्सनल चिजहरू चाहिँ म कसैलाई दिदिनँ। अनि त्यसपछि त्यो पर्सनल चिजहरू पनि ल्यापटप डायरीहरूदेखि आफू मैले सेनिटाइज गरेको हुन्छु, म त्यो आफैसँग लग्छु। आउँदाखेरि पनि सेनिटाइज गर्छु र जाँदा पनि सेनिटाइज गरेर चाहिँ लग्छु। अहिले चाहिँ मैले त्यसरी काम गरिरहेको छु, पहिलाको भन्दा चाहिँ अहिले सचेत छु। होस् गरौँ है घर बाहिर निस्कँदा हुन्छ है जाति जतानी नछुँदा लै लै मिली जुली नेपाली सुनौ मिली जुली नेपाली। तेह्रथुम म्याङलुङका सुरज गुरागाई आफ्नो कार्यालयमा भन्दा अरूकै कार्यालयमा व्यस्त हुन्छन्, त्यसैले सावधानी त अप्नाउनै पर्यो। म चाहिँ कुपनडोलमा काम गर्छु। मेरो चाहिँ मेरो अफिस भनेको लेखा परीक्षण सम्बन्धी काम गर्ने अफिस हो। हाम्रो कामहरू भनेको चाहिँ धेरै जस्तो कामहरू चाहिँ अरूको अफिसमा गएर अरूको अफिसमा बसेर गर्नुपर्ने कामहरू धेरै हुन्छन्। अब आफ्नो अफिसमा बस्ने भन्दा पनि अरूको अफिस आफ्नो अफिसमा पनि हुन्छ, तर धेरै जस्तो चाहिँ अर्काको अफिसमा गएर ठाउँ ठाउँमा छरिएर बसेका हुन्छन् अरूको अफिसहरू, त्यो अफिसमा गएर काम गर्नुपर्ने हुन्छ। तर अब आफ्नो अफिसमा बस्दाखेरि चाहिँ सुरक्षा सम्बन्धी मापदण्डहरू युज गरिरहेको सब चिजहरू चाहिँ धेरै जस्तो चिजहरू चाहिँ हामीले प्रयोग गरि नै गरेका हुन्छौँ। जस्तै सेनिटाइजर प्रयोग गरिरहने, अब बाहिरबाट कोही आउने मान्छेलाई पनि सेनिटाइजर प्रयोग गर्न लगाउने, मास्क लगाउने, त्यसपछि कीटाणुनाशक औषधिहरू चाहिँ बिहान आउने बित्तिकै अफिसमा सबैतिर छर्किन लगाउने, यो त गरि नै रहेको हुन्छौँ। तर अब अरूको अफिसमा जाँदाखेरि चाहिँ मनमा डर हुने,
अब यो कोरोना सङ्क्रमितको संख्या चाहिँ दिनदिनै बढ्दै जाँदाखेरि के छ कस्तो छ कस्तो छ भन्ने डर चाहिँ मनमा हुने भइ नै रहँदो रहेछ। उहाँहरूले पनि युज त गर्नुभएको हुन्छ आफ्नो अफिसमा त्यो, तर पनि त्यो मनमा के हो भन्ने डर हुँदो रहेछ। त्यही भएर अब यो सेनिटाइजरहरू चाहिँ आफैले बोकेर नै गइन्थ्यो भने धेरै जस्तो सामानहरू त्यहाँ अब जस्तै आफूलाई चाहिने सामानहरू चाहिँ धेरै जस्तो आफैले नै लिएर गएर आफ्नै सामानहरू नै प्रयोग गरिन्थ्यो। जस्तै कलम, अब उहाँहरूले चलाउने कलम चाहिँ प्रायः चलाइएन, आफैले युज गरियो के हो भन्ने हुन्छ, आफ्नो नै कलम प्रयोग गरिन्थ्यो भने त्यो ल्यापटप आफैले लिएर गएर काम गरिन्थ्यो। अनि त्यो ल्यापटप काम गर्ने बेलामा पनि त्यो डर यतिसम्म हुने कि सेनिटाइजर हातमा लगाएर किबोर्डहरूतिर पनि दलिन्थ्यो के हो भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी नै काम गरिन्थ्यो, सेनिटाइजरहरू मास्कहरू लगाएर नै, मास्क त खोल्नै मन नलाग्ने झन्, अनि त्यसरी नै अनि काम गरियो। के छ अचेल गाउँठाउँमा कस्तो छ, हातै र धुने टाढै बस्ने चलनै जस्तो छ, लैलै मिलिजुलिने पाले सुनौ मिलिजुलिने पाले आँखै मिलिजुलिने पाले। कार्यालयमा काम गर्दा के कुरामा ध्यान दिने त? त्रिभुवन विश्वविद्यालय अन्तर्गत माइक्रोबायोलोजी केन्द्रीय विभाग प्रमुख डाक्टर मेघराज बन्जरा यसो भन्नुहुन्छ। कार्यालयमा जाँदा यदि कार्यालयले सवारी साधनको प्रयोग सबैलाई साझा सवारी साधनको प्रयोग गरिदिएको छ भने त्यो सवारी साधनमा जाने कर्मचारीहरूले एक त सामाजिक दूरीको कायम राख्नु पर्यो सवारी साधनभित्र बस्दा, र सवारी साधनको ढोका खोल्दा र लगाउँदा ढोका खोल्नु अघि र लगाउनु अघि त्यसलाई चाहिँ सेनिटाइजरले राम्रोसँग पुछ्नु पर्यो, र सवारी साधनभित्र बस्ने सबै कर्मचारीहरूले मास्कको प्रयोग गर्नु पर्यो, र कार्यालयमा पुगिसकेपछि कार्यालयमा प्रयोग गर्ने ल्यापटप कम्प्युटर कलम यस्ता कुराहरू सकेसम्म कार्यालयले कर्मचारीहरूलाई एउटा व्यवस्था गरिदिनु पर्यो, जसले गर्दा कर्मचारीहरू बिचमा त्यसलाई साथसाथ गर्नु नपरोस्, सबै कर्मचारीले एउटै साधनको प्रयोग गर्नु नपरोस्, त्यसो गरेमा सङ्क्रमण एकबाट अर्कोमा सर्ने जोखिम कम हुन्छ, र यदि त्यस्तो प्रयोग गर्नु परिहालेमा कलमलाई त छुट्टा छुट्टै व्यवस्था गर्न सकिन्छ, तर ल्यापटप कम्प्युटर यदि सिफ्टमा प्रयोग गर्ने कर्मचारीहरूले एउटै प्रयोग गर्नु परेमा प्रयोग गर्नुभन्दा अगाडि जुन उपकरणमा बढी हात जान्छ त्यस्ता ठाउँहरूमालाई चाहिँ त्यसलाई निर्मलीकरण गरेर प्रयोग गर्नुपर्ने हुन्छ, सेनिटाइजरले निर्मलीकरण गरेर प्रयोग गर्नुपर्ने हुन्छ, र कर्मचारीहरूले आफ्नो कार्यालयमा बस्ने सिटहरू पनि सामाजिक दूरी कायम गरेर व्यवस्था गर्नुपर्छ, सकेसम्म शौचालय फरक फरक भएको राम्रो, त्यो व्यवस्था गर्न सकिएन भने शौचालय प्रयोग गरिसकेपछि राम्रोसँग साबुन पानीले हात धुने, र ढोकाका ह्यान्डल त्यसपछि भर्याङमा रहेका हातले समाउने भागहरू यी चाहिँ राम्रोसँग प्रयोग गर्नु अगाडि र बिचबिचमा निरन्तर रूपमा सेनिटाइजरको प्रयोग गरेर निर्मलीकरण गर्नु जरुरी हो। छिन छिनमा साबुन पानीले हात धुन पर्छ, होइन हजुर जिस्कने कुरा टाढा टाढा बसौँ है हजुर, टाढैबाट आएको भए 14 दिन एक्लै बस्नु, बाहिरबाट घर आउँदा हात धोएर पस्नु, कामै नभई नडुल्नु खाली सुनौ सबले मिलिजुली नेपाली। सुनेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने फोन गर्नुहोस्। फोन नम्बर 01-5554-082 फोन गरेर तपाईँले आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुन्छ। फोन नम्बर हो 01-5554-082। आजलाई मिलिजुली नेपाली यति नै, भोलि हाम्रो भेट हुने नै छ। शीतल तामाङ बिदा हुन्छु, नमस्कार। सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम बेलायती अन्तर्राष्ट्रिय विकास विभागको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।